Hello, namaste and welcome everyone to my channel RDX Tech. आज चाहिँ म यो vearbox 2.0 को रिभ्यू गर्न गएर छु. So let's get to the review. So यो vearbox भनेको चाहिँ भर्चुअल रियालिटी बक्स हो जसमा चाहिँ तपाईले आफ्नो स्मार्टफोन हालेर 360 डिग्री भिडियोस अथवा एनिमेसनहरु हेर्न सक्नुहुनेछ. यसको प्राइस चाहिँ अराउन्ड ₹600 to 900 सम्मको हुन सक्छ. र मैले चाहिँ यो daraz.np बाट किनेको हो र यो लोकल स्टोरतिर पनि इजिली अवेलेबल हुन सक्छ. अलिक चिपर दाममा पनि मिल्न सक्छ. र यसको बिल्ड क्वालिटी हेर्दाखेरि यो निकै वेल बिल्ड छ अनि डिसेन्ट छ. र युज गरेको बेला यो स्पन्जी टेक्सचरले चाहिँ फोरहेड तिर पेन हुनुबाट अलिक बचाउँछ. अनि यो साइडमा चाहिँ हेडफोन ज्याक अथवा मोबाइलको चार्जिङ केबलको लागि खाली ठाउँ छ. अनि स्पिकर गिल र क्यामेराको लागि खाली ठाउँ छ. अनि यो माथि चाहिँ यो लेन्स एडजस्ट गर्ने क्लिप छ जसमा चाहिँ यो फोकल लेन्थ एडजस्ट गरेर मोबाइल हेर्न सकिन्छ. र यो स्ट्र्यापहरु चाहिँ वेल बिल्ड छ एन्ड दिस क्यान बी एडजस्टेड अकर्डिङ टु द डिफरेन्ट साइज अफ द हेड. यो साइडको ट्रे जस्तो चाहिँ यो मोबाइल हाल्ने ठाउँ हो र तपाईको मोबाइल यहाँ यसरी हाल्न सकिन्छ. एन्ड इट सपोज फ्रम 4 इन्चदेखि लिएर 6 इन्चसम्मको मोबाइलहरु चाहिँ त्यो भित्र पस्छ. यसरी नै हाल्ने हो यसमा. र यसरी तपाईको VR भिडियोस अथवा 360 भिडियोस यो लेन्स एडजस्ट गरेर हेर्न सक्नुहुनेछ. र VR बक्स किन्दाखेरि यो ब्लुटुथ कन्ट्रोलर एक्स्ट्रा किन्नु नै पाइन्छ अथवा अफरमा पनि आउँछ. यसको युजहरु चाहिँ के हो भन्दाखेरि जब तपाईको मोबाइल VR बक्स भित्र जान्छ यसले चाहिँ कनेक्ट गरिकन तपाईको मोबाइलको फंक्सन्स जस्तै भोल्युम अप, भोल्युम डाउन, स्किप, पज, प्ले हो त्यस्तो कामहरु गर्न सक्छ. सो दिस इज भेरी युजफुल. र यो रिमोट चाहिँ iOS र एन्ड्रोइड मोबाइलहरुमा ब्लुटुथबाट सजिलै कनेक्ट हुन सक्छ. अनि यो VR बक्सको लागि एप स्टोर अथवा प्ले स्टोरमा धेरै गेम्सहरु छन् जुन चाहिँ तपाईले खेल्न सक्नुहुनेछ. एन्ड अथवा यो युट्युबमा VR भिडियोस अथवा 360 भिडियोस सर्च गरी राम्रो रमाइलो भिडियोहरु पनि हेर्न सक्नुहुनेछ. सो एट लास्ट इन कन्क्लुजन यो VR हेडसेट चाहिँ अरु हेडसेट महँगो हेडसेट जस्तो खतरा हुन नसक्ला, नराम्रो हुन नसक्ला. तर यो फर्स्ट टाइम VR एक्सपिरियन्स अथवा एन्टरटेनमेन्टको लागि यो VR बक्स एकदम ठीक छ. So thanks for watching guys. If you like this video, don't forget to give a thumbs up and subscribe to my channel for more tech videos. Jai Nepal. Peace out.